यी शब्दहरू भगवानसम्म मेरा 12 आमाको लागि। छोरो बुझ्ने भयो आमा, अब गाली गर्नु कराउनु पर्दैन, केही गलत पो गर्ने हो कि भनी डराउनु पर्दैन। छोरो बुझ्ने भयो आमा, अब गाली गर्नु कराउनु पर्दैन, केही गलत पो गर्ने हो कि भने तिमी डराउनु पर्दैन। ढुक्क हो बा, तिम्रो छोरो गलत बाटोमा लाग्ने छैन, जिम्मेवारीदेखि भाग्ने छैन। ढुक्क हो बा, तिम्रो छोरो गलत बाटोमा लाग्ने छैन, जिम्मेवारीदेखि भाग्ने छैन। त्याग्नु नै परे सारा दुनियाँ त्याग्न तयार छ, तर परिवार कहिले त्याग्ने छैन। आमाको खुसीको पक्षमा मात्र मेरा पाइलाहरू अघि बढ्नेछन्। आमाको खुसीको पक्षमा मात्र मेरा पाइलाहरू अघि बढ्नेछन्। बाको सहमति भएपछि मात्र मेरा योजनाहरू बन्नेछन्। आमाको खुसीको पक्षमा मात्र मेरा पाइलाहरू अघि बढ्नेछन्। बाको सहमति भएपछि मात्र मेरा योजनाहरू बन्नेछन्। पर्खन आमा, पर्खन बा, सफल त हुन देऊ भने एक दिन दुनियाँले। पर्खन आमा, पर्खन बा, सफल त हुन देऊ भने एक दिन दुनियाँले। छोरो होस् त त्यस्तो, फलानाको जस्तो होस् भन्नेछन्। कसै सामु बाको शिर झुक्न दिने छैन, कसै सामु बाको शिर झुक्न दिने छैन। मेरो कारण आमाको मन दुख्न दिने छैन। कसै सामु बाको शिर झुक्न दिने छैन, मेरो कारण आमाको मन दुख्न दिने छैन। म तयार छु जस्तो आउँछ जीवनमा दुःख भोग्न, तर म तयार छु जस्तो आउँछ जीवनमा दुःख भोग्न, तर म प्रति तिमीले देखेका सपना टुट्न दिने छैन। मलाई थाहा छ मेरा रहरहरू पुरा गर्न तिमीले आफ्ना रहरहरू मारेका छौ। मेरो खुसीहरूका लागि आफ्ना कैयौँ खुसी त्यागेका छौ। मलाई थाहा छ मेरा रहरहरू पुरा गर्न तिमीले आफ्ना रहरहरू मारेका छौ। मेरो खुसीहरूका लागि आफ्ना कैयौँ खुसी त्यागेका छौ। हरेस नखाओ आमा, हरेस नखाओ बा, धैर्य गर है। तिम्रो ओठबाट हराएका मुस्कानहरू म खोजी ल्याउनेछु। तिम्रो ओठबाट हराएका मुस्कानहरू म खोजी ल्याउनेछु। तिम्रो भागबाट खुसिएका खुसीहरू म फिर्ता ल्याउनेछु। छोराले जीवनदेखि हार मान्ने हो कि नसोचन बा। हिजो हाम्रो दुःखदेखि हाँस्नलाई भोलि हाम्रो प्रगति हेरी डाहा गर्ने बनाउनु छ। छोरोले जीवनदेखि हार मान्ने हो कि नसोचन बा। हिजो हाम्रो दुःखदेखि हाँस्नलाई भोलि हाम्रो प्रगति हेरी डाहा गर्ने बनाउनु छ। दुःखले उजाडिएको हाम्रो जीवनलाई खुसी नै खुसीले सचाउनु छ। तिमी उजेली बनेर उभिदिनु मेरो सामु बा, तिमी बिना त म ओझेलमा पर्नेछु। तिमी उजेली बनेर उभिदिनु मेरो सामु बा, तिमी बिना त म ओझेलमा पर्नेछु। तिमी बस मेरो शिरमा हात राखेर आशीर्वाद देऊ आमा, म मनमा अटल साहस बोकेर सङ्घर्ष गर्नेछु। म शब्द हुँ मेरो अर्थ तिमी, म शब्द हुँ मेरो अर्थ तिमी, तिमी बिना त मेरो अस्तित्व छैन। म शब्द हुँ मेरो अर्थ तिमी, तिमी बिना त मेरो अस्तित्व छैन। तिम्रो नाम त मेरो पहिचान हो, तिमी बिना मेरो व्यक्तित्व छैन। मेरा जितहरूको तिमी उल्लास हौ, हारहरूको तिमी सान्त्वना। मेरा जितहरूको तिमी उल्लास हौ, हारहरूको तिमी सान्त्वना। तिमी नै मेरो भगवान हौ बा, तिमी नै मेरो संसार हो आमा। तिमी नै मेरो भगवान हो बा, तिमी नै मेरो संसार हो आमा।